हामीले देखिराखेको छौँ र यो हाम्रो घरबाट हाम्रो व्यक्तिबाट सुरुवात भएको कुरा, त्यसले गर्दा हामी मात्र सभ्य भएर हुँदो रहन्छ। अब हाम्रो परिवार, अब हाम्रो समाज, अब हाम्रा छिमेकी, अब हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकारात्मक सोचको विकास गर्नुपर्छ। जब सकारात्मक सोचको विकास भयो भने मात्र त हाम्रो जीवन सौन्दर्य, हाम्रो स्वास्थ्य राम्रो, हाम्रो सुन्दरतामा राम्रो, हामी धेरैसम्म पनि बाँच्न सफल। अब हामीले गरेका क्रियाकलाप हाम्रा पछि आउँदै पिँढीहरूले पनि हाम्रा बाबाआमाले हाम्रा दिदीबहिनीहरूले यो गर्नुभएको थियो भन्ने एउटा नाम रहनका लागि हामीले हरेक दिन सकारात्मक सोचको बाटोमा हिँड्नुपर्छ भन्दै यहाँहरू सम्पूर्ण गुरुदेवहरूलाई हाम्रो नमस्कार तथा यहाँहरूलाई फेरि यस्ता क्रियाकलाप निरन्तर बढाइदिनु अनुरोध गर्छु। हस् धन्यवाद। हो, त्यसैले भनिएको छ कर्मेषु कौशल्यम् इति योगा, गीतामा त्यसरी भनिएको छ। हामीले गर्ने दैनिक कर्ममै योगा हुन्छ। उहाँले अफिसमा अफिसका मान्छेहरूलाई योगमय बनाउनुहुन्छ। मिनबहादुर कार्कीले यो स्कुलमा 700 विद्यार्थीको घर योगमय हुन्छ। पर्सिदेखि 6 महिनापछि त आमा चाउचाउ खायो भने यति यति घाटा हुन्छ। चाउचाउमा त अझै नै मोटो हुन्छ, चाउचाउमा त अरू अरू चिज हुन्छ, 7 दिनसम्म कुहाएको पदार्थ हुन्छ, 7 दिनसम्म त्यो चिज, त्यति मात्र होइन क्रिम दल्दा कस्तो क्रिम, क्रिम नदल्ने होइन, क्रिमको विरोधी हुन्छ, तर केबाट बनेको क्रिम प्रयोग गर्ने, लिपस्टिक कस्तो प्रयोग गर्ने तपाईँहरूलाई थाहा छ। म अहिले भन्दिनँ यो शुभ बिहानै लिपस्टिकको के कथा हुनु, यति मैले बुझ्नु भएको। अब हामी बिरबहादुर हाम्रो वडा नम्बर 6 को वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई हामीले अनुरोध गऱ्यौँ सबै धरतीलाई योगमय बनाउन। सर्वप्रथम त यो ओम सर्वप्रति प्रणाम व्यक्त गर्न चाहन्छु। यो बाजुरा जिल्लामा योग शिविर सञ्चालनको सुरुवात गर्नुहुने